हेलो साथीहरू, तपाईहरुले बाहिर थम्बनेलमा देखिसक्नु भएको छ यो भिडियो भित्र के छ भनेर, जसमा हामीले खोल्न गइरहेको छु आइफोन 14 प्रो मैक्स ब्ल्याक स्पेस कलरको 256 GB। हामीले अनबक्सिङ गर्दै छौं अहिले। यसलाई हामी पुरा खोलेर हेर्ने छौं। आइफोन को सील पैक गर्ने तरिका नै फरक छ। यो हेर्नलाई हामी धेरै नै एक्साइटेड छौं। हेरौं कस्तो छ आइफोन 14 प्रो मैक्स। वाउ, अब यसलाई हामी बिस्तारै खोल्छौं। अब यसलाई ओपन गरौं। वाउ, स्क्रिन कति राम्रो शाइनिङ देखिरहेको छ अहिले। यो चाहिँ आइफोन 14 प्रो मैक्स 256 GB। यो आइफोनमा चाहिँ चार्जर चाहिँ आउँदैन, जस्ट केबल मात्रै आउँछ, केबल अनि यो एप्पल लोगो। यो एप्पल लोगो चाहिँ ओरिजिनल आइफोनमा मात्रै आउँछ, डुप्लिकेटमा आउँदैन। बडी नीट एन्ड क्लीन देखिरहेको छ। अनि हामीले एक्स्ट्रा कभर लिएको छु, 14 प्रो मैक्स कभर केस। यो चाहिँ आइफोनमा आउँदैन, हामीले एक्स्ट्रा किनेको हो। यसलाई पनि हामी ओपन गरेर त्यसमा हालेर हेर्छौं कस्तो देखिन्छ। यो चाहिँ कभर एक्स्ट्रा किनेको कभर हो, जसमा यो चाहिँ ब्ल्याक कलरको छ। पछाडिपट्टि लोगो पनि देखिन्छ, हल्का व्हाइट पनि छ। अब यसलाई हालेर हेरौं कस्तो देखिन्छ यसको बडी। वाउ, यो हो नि मोबाइल।